sample java program compiling and running java program हामीले java मा चाहिँ कुनै पनि कोड लेख्छौ भने चाहिँ त्यो फाइलको एक्सटेन्सन चाहिँ .java .java भनेर सेभ गर्छौ लाइक फर एक्जामपल म एउटा फाइल बनाउँछु app.java र यो हाम्रो फाइल भयो अब यो फाइल भित्र चाहिँ हामीले हाम्रो फाइल नाम जे राखेको छौ त्यही नामको एउटा क्लास बनाउनु पर्छ र हामीले अब पब्लिकली एक्सेसिबल पब्लिक भन्ने एक्सेस मोडिफायर दियौ अनि क्लास बनाउने सिन्ट्याक्स भनेको क्लास भन्ने भयो र एप यो चाहिँ बेसिक सिम्पल जाभा प्रोग्राममा चाहिँ यो स्याम मतलब चाहिन्छ चाहिन्छ जाभा चाहिँ अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज हो त्यही भएर हामीले क्लास बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ र क्लासभित्र अब एउटा फङ्सन जुन चाहिँ मेन हामीलाई चाहिने फङ्सन चाहिँ के हुन्छ भन्दा मेन फङ्सन नै हुन्छ यो फङ्सन चाहिँ हामीले अब्जेक्ट नबनाइकन पनि कल गर्ने खालको फङ्सन हुनुपर्छ त्यसलाई चाहिँ हामी स्ट्याटिक भन्ने किवर्ड युज गर्छौँ त्यो स्ट्याटिक किवर्ड युज गर्नु भनेको चाहिँ यो एप क्लासको चाहिँ हामीले अब्जेक्ट नबनाइकन पनि यसको यो फङ्सन चाहिँ कल हुने हो भनेर डिक्लेयर गरेको हो र यसलाई पनि हामी पब्लिकली एक्सेसिबल मोडिफायर युज गऱ्यौँ र पब्लिक स्ट्याटिक भन्नुभयो अब यो हाम्रो मेन फङ्सनले चाहिँ केही पनि रिटर्न गर्दैन मतलब भ्यालु कुनै पनि रिटर्न गर्दैन त्यसलाई हामी भोइड लेख्छौँ भनेको यसले कुनै रिटर्न दिँदैन र त्यस पछाडि चाहिँ अनि फङ्सनको नाम भनेको मेन भयो र यसमा चाहिँ हामी आर्गुमेन्ट्स स्ट्रिङ एरे अफ स्ट्रिङ पास गर्छौँ आर्क्स भनेर र यसको यो हामी स्कोप खोल्छौँ यहाँनिर ब्राकेटमा र अब हाम्रो जाभामा सिम्पल एउटा टर्मिनलमा के लेख्नु पऱ्यो भने यसको लाइब्रेरी फङ्सन भनौँ के छ भन्दाखेरि सिस्टम भन्ने क्लासभित्रको आउट डट प्रिन्ट भन्ने फङ्सन छ यहाँभित्र चाहिँ हामीले जे पनि लेख्न पायौँ हेलो वर्ल्ड लेखौँ अहिलेलाई र अब यहाँनिर सेमिकोलन चाहिन्छ पाइथन जस्तो होइन यहाँ चाहिँ सेमिकोलन अनिवार्य छ अब कम्पाइलिङ एन्ड रनिङ जाभा प्रोग्राममा जाउँ कम्पाइलिङ एन्ड रनिङ जाभा प्रोग्राम अन्तर्गत चाहिँ हामीले कम्पाइल गर्नको लागि चाहिँ जाभा सी भन्ने कमान्ड छ जाभा सी लेखेर अनि फाइल नेम हामीले जे बनाएको छौँ त्यसलाई पास गरिदिने विथ एक्सटेन्सन यसले चाहिँ जाभा फाइललाई कम्पाइल गरेर डट क्लास भन्ने त्यस्तै त्यो एप डट जाभालाई चाहिँ एप डट क्लासमा कन्भर्ट गरिदिन्छ यो चाहिँ बाइट कोड हो यहाँ आयो नि यो एप डट क्लास यो चाहिँ बाइट कोड हो यसमा यसको कन्टेन्ट चाहिँ मतलब बाइट्समा हुन्छ यहाँ मैले ओपन गरेँ भने हाम्रो सबै बाइट्समा हुन्छ यहाँनिर डिस्प्ले गर्न सक्दैन यो फाइल चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ मतलब अहिले म विन्डोजमा छु मैले यो फाइललाई चाहिँ लिनक्समा लगेर पनि जाभाको रन टाइम इन्भाइरोमेन्टबाट रन गर्न मिल्यो क्या म्याकमा लगेर रन गर्न पनि मिल्यो यो चाहिँ क्रस प्लेटफर्म हो यो फाइललाई चाहिँ कुदाउन मिल्यो यताउता र अब यो चाहिँ हाम्रो कम्पाइल भयो कम्पाइल भएपछि रन गर्ने कमान्ड चाहिँ के छ भन्दाखेरि जाभा स्पेस त्यो क्लासको नाम जाभा स्पेस एप यति गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम चाहिँ यो रन हुन्छ जस कम्पाइलिङ एन्ड रनिङ प्रोग्राम्स भनेर यो एक्जाममा सोध्दैछ भने कम्पाइलिङको कोड रह्यो जाभा सी स्पेस फाइल नेम र अनि त्यस पछाडि हाम्रो रनिङमा चाहिँ जाभा स्पेस त्यो क्लासको नाम लेख्यौँ भने चाहिँ यो फाइल रन हुन्छ र हेलो वर्ल्ड यहाँ इनपुट आयो